यदि तपाईहरु अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ हैन फ्रीलान्स गरेर अपवर्क गरेर विभिन्न प्लेटफर्मबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरुमा आज चाहिँ एउटा यस्तो प्लेटफर्म शेयर गर्दैछु जसमा तपाईको नयाँ नयाँ लन्च भएको हुन्छ न त त्यसमा चाहिँ ट्रस्ट हुन्छ हैन न त धेरै पैसा मान्छेले अर्निङ गर्न सक्छन् है जो तपाईहरुको लङ टर्मको लागि सोच्नुहुन्छ उहाँहरु चाहिँ अकाउन्ट बनाउँछन् हैन अलिअलि समय चाहिँ त्यसमा इन्भेस्ट गर्छन् र पुरानो प्लेटफर्मलाई कम्प्लिटली छोड्दैनन् हैन नयाँ पनि पुरै टाइम स्पेन्ड गर्दैनन् यी दुवैलाई चाहिँ प्यारलाल तरिकाले समान तरिकाले यता पनि काम गर्ने उता पनि काम गरेर जो यो किसिमको स्ट्र्याटेजी अपनाउँछन् हैन यो स्ट्र्याटेजीको फाइदा के छ भने यसबाट चाहिँ यता पनि अर्निङ हुन्छ उता पनि नयाँ पनि अर्निङ हुन्छ बिस्तारै नयाँमा चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै कामयाब भएर ठुलो फ्रीलान्सर बनेर हैन ठुलो फ्रीलान्सको रूपमा स्थापित गरेर लाखौं रुपैयाँ कमाउन सकिन्छ यसमा तपाईहरुले चाहिँ यसमा काम गरेर मजाले लाखौं रुपैयाँ कमाउन सक्नुहुन्छ हैन अर्निङ अलि लङ टर्मको लागि हैन सोच्नुहुन्छ भने यो प्लेटफर्म एकदमै राम्रो छ आजको भिडियोमा चाहिँ आउने समयमा जो तपाईहरुको लागि एकदमै लाभदायक होस् यही प्लेटफर्म शेयर गर्दैछु हैन अब यो प्लेटफर्ममा चाहिँ कसरी काम गर्ने हैन कुन प्लेटफर्म हो कसरी अर्निङ गर्न सकिन्छ कुन कुन स्टेपहरु फलो गर्नु पर्दछ हैन यी सबै कुराहरुलाई चाहिँ प्र्याक्टिकली स्टेप बाइ स्टेप सिक्ने छौं भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेर्नु होला र नयाँ हुनुहुन्छ चाहिँ भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला अब जाउँ ल्यापटपको स्क्रिन तर्फ अब यसमा यसो तपाईले useme.com भनेर हान्दिनुस् हैन त्यो हानिसकेपछि तपाईं useme.com भन्ने एउटा प्लेटफर्म आउँछ हैन यहाँ यसबाट तपाईले यहाँ देख्नुहुन्छ अपलोड योर फ्रीलान्स वर्क सेफली टु गेट पेड फास्ट भन्छ जस्तै तपाईं अपवर्क भयो फ्रीलान्स भयो र के वर्कमा हो त्यसमा चाहिँ जसरी सिभीहरु बनाएर आफ्नो स्किल अनुसारको एउटा स्ट्रङ सिभी बनाएर मजाले पैसा कमाउन सक्नुहुन्छ त्यस्तै यहाँ पनि जुन किसिमको तपाईले थोरै समय स्पेन्ड गरेर एउटा स्ट्र्याटेजी अपनाउनुहुन्छ त्यसको लागि चाहिँ एकदम बेनिफिट हुन्छ यो प्लेटफर्ममा चाहिँ अब तपाईले चाहिँ योमा चाहिँ काम गर्नको लागि सुरुमा तपाईले चाहिँ आफ्नो एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ जस्तै साइन अपमा जानुस् त्यहाँ गएपछि यहाँ जस्तै यहाँ साइन इन विथ अप गुगल भन्ने छ यहाँ गुगलमा जानुस् जस्तै तपाईको मेल सिलेक्ट हुन्छ हैन यहाँ कन्फर्म गर्दियौ अब यो कन्फर्म गरिसकेपछि यहाँ दुईटा कुराहरु आउँछन् एउटा फ्रीलान्सर आउँछ गेट पेड फर योर फ्रीलान्स वर्क भन्छ अर्को त एउटा इम्प्लोयर हुन्छ हामी काम दिने मान्छे हो अथवा काम गर्ने मान्छे हामी काम गर्ने मान्छे हो त्यही भएर चाहिँ जोइन युज मी एज फ्रीलान्सर भन्नेमा जानुस् अब यो साथ तपाईँ यहाँ युजर नेम यहाँ देखाएको छ जस्तै म अब युजर नेममा कुनै एउटा राखिदिन्छु जस्तै सर्च 1 भनेर राखिदिए मैले डेमो अकाउन्ट बनाउँदैछु हैन यो बनाउँछु अनि तपाईको यहाँ ले राख्नु प्रोफाइलमा चाहिँ कुनै एउटा राखौं है त जस्तै मैले एउटा कुनै प्रोफाइल राखिदिन्छु हैन जस्तै यो प्रोफाइल मैले राखिदिए त्यसपछि यहाँ छ दिस डाटा इज नेसेसरी फर रिसिभिङ अ करेक्ट कन्ट्याक्ट एन्ड इनभाइस फ्रम युज मी भन्छ लिगल स्ट्याटस भन्छ आई डोन्ट नो रिप्रेजेन्ट अ बिजनेस अर ह्याभ अ बिजनेस भन्छ यसमा चाहिँ फर्स्टमा टिक मार्क लगाएर अब यहाँ तपाईँ सिटिजनसिप कहाँको सिटिजनसिप हो हैन अब जस्तै म नेपालको नेपालकै राखिदिन्छु हैन नेपालको राखिदिन्छु कन्ट्री अफ रिजन कहाँको हो त्यसपछि यो पनि नेपाल राखिदिन्छु म हैन त्यसपछि यति गरिसकेपछि यहाँ नेक्स्ट स्टेप गरिदिनुस् अब एउटा स्टेप कम्प्लिट भयो त्यसपछि यहाँ के भन्छ रजिस्टर एज अ फ्रीलान्सर भन्छ गिवन नेम्स नेममा जस्तै आफू राखिदिन्छु हैन अब सरनेम के राखिदिनुस् सरनेम मैले यो राखिदिएँ हैन स्टेट चाहिँ कुन स्टेट हो जस्तै मैले स्टेट सुदूरपश्चिम भनेर राखिदिएँ हाउस नम्बर जस्तै म 50 राखिदिन्छु हैन अनि अपार्टमेन्ट नम्बर भन्छ त्यो त नराखे पनि हुन्छ अब पोस्टल कोड जस्तै म 10 9 राखिदिन्छु तर पोस्टल कोड आउँदैन भनेपछि यहाँ गएर पोस्टल अफ सुदूरपश्चिम भनेर राखिदिनुस् मजाले आइहाल्छ त्यहाँ सिटीमा धनगढी राखिदिन्छु म धनगढी राखिदिए त्यसपछि बर्थडे आफ्नो बर्थ डेट राखिदिनुस् बर्थडेमा जस्तै इयर मन्थ र डेट छ पहिला यो राखिसकेपछि आफ्नो एउटा फोन नम्बर राखिदिनुस् अब हैन फोन नम्बर राखेर तपाईले नेक्स्ट स्टेप गरिदिनुस्
अब त्यसरी व्हाट जब डु यु डु भन्छ। अब यहाँ चाहिँ जस्तै म आफ्नो जब कुन जब गर्नुहुन्छ तपाईँ आफ्नो स्किल सम्बन्धी एउटा चाहिँ यहाँ चुज गरिदिनु होला। जस्तै म अफिस वर्क राखिदिन्छु एउटा होइन। अनि त्यसपछि एउटा क्याटेगोरी भन्छ आई वान्ट टु गेट इमेल विथ जब्स फ्रम माई चुजन क्याटेगोरिज भन्छ। म यहाँ यो गरिदिन्छु। अनि त्यसपछि यहाँ स्किलहरू अप्सनल हो। स्किल जस्तै म वेब डिजाइनिङ राखिदिन्छु होइन। जस्तै मैले वेब डिजाइनिङ एउटा राखिदिएँ होइन। त्यसपछि यहाँ तपाईँ नेक्स्ट अब जुन छ त्यो राखिदिनु होला। अप्सनल हो, यो केही पनि छैन। नेक्स्ट गरिदिनुहोस्। अब कम्प्लिट योर प्रोफाइल भन्छ। हाम्रो प्रोफाइल चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि त्यसपछि अब एडिट गर्न चाहनुहुन्छ एडिट पनि गर्न सक्नुहुन्छ तपाईँ। यहाँनिर एडिट गरेर एउटा चाहिँ ब्याकग्राउन्ड फोटो राख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँ अर्को फोटो पनि राख्न सक्नुहुन्छ। यहाँ एडिट पनि गर्न सक्नुहुन्छ। एडिट गरेर एडिट प्रोफाइल गरेर मजाले तपाईँ जे पनि राख्न सक्नुहुन्छ। आफ्नो यहाँ सबै कुराहरू यसरी राखिदिन सक्नुहुन्छ। यहाँ जस्तै पर्सनल इन्फर्मेसन एडिट माई पर्सनल डिटेल राखिदिनुहोस् होइन। एबाउट मी भनेर यो डिस्क्रिप्सन राखिदिनुहोस्। क्याटेगोरी स्किलहरू राखिदिनु होला। सिभी रेजुमे पनि राखिदिनुहोस्। पोर्टफोलियो पनि यसरी राख्न सक्नुहुन्छ। तपाईँले यो पर्सनल डिटेल एबाउट मी क्याटेगोरी स्किल रेजुमे आफ्नो रेजुमे आउँदैन भने तपाईँलाई मैले माथि पछाडि भिडियो चेकअप गर्न सक्नुहुन्छ होइन। त्यहाँ पनि हेर्न सक्नुहुन्छ। नभए माथि आइकन पनि दिइदिनेछु होइन। तल डिस्क्रिप्सनमा हेर्नु होला। त्यहाँ पनि त रेजुमे कसरी बनाउनु त्यो सजिलो तरिकाले 5 मिनटमा रेजुमे बनाउन सकिन्छ है। त्यो पनि मैले भिडियो बनाइदिइसकेको छु। अब पोर्टफोलियोको छ भने यहाँ राखिदिनु होला। केही छैन। यति तपाईँले यो स्टेपहरू कम्प्लिट गर्नुभयो भने अब त्यसपछि तपाईँको यहाँ छ फर अ फ्रिलान्स भन्छ। इनभाइट अ क्लाइन्ट भन्नेमा जानु होला। यहाँ अब यहाँ गइसकेपछि तपाईँले अपलोड योर फाइल। यो तपाईँले यहाँ आफ्नो फाइलहरू अपलोड गर्न सक्नु। आफ्नो स्किलसँग सम्बन्धित एउटा फाइल अपलोड गर्न सक्नुहुन्छ। एउटा आफ्नो स्किलसँग रिलेटेड एउटा स्ट्रङ पोर्टफोलियो बनाउनु भयो भने जसद्वारा तपाईँहरूलाई चाहिँ फाइबर अपवर्क होइन के वर्कमा चाहिँ लाखौँ रुपियाँ कमाउँछ। त्यसरी तपाईँले यो प्लेटफर्ममा आएर पनि काम गर्न सक्नुहुन्छ। यसरी यहाँ पनि तपाईँले मजाले कमाउन सक्नुहुन्छ। अहिले चाहिँ यो अपलोड गर्नुको लागि तपाईँको के छ भेरिफिकेसनको प्रोसेसमा छ। त्यही भएर अहिले तपाईँ सक्नुहुन्न। यो यदि भेरिफिकेसन सकिसके पछाडि अनि त्यसपछि तपाईँले यहाँ अपलोड यो प्रोफाइल भनेर यहाँ गइसके पछाडि यहाँ अपलोड केही गर्न सक्नुहुन्छ। आफ्नो त्यो राखेर यसरी अपलोड गर्नु होला। अहिले म केही पनि राखिनँ। अब त्यसपछि तपाईँको जस्तै आफ्नो नाममा गएर फ्रिलान्स प्रोफाइल भन्नेमा यहाँ जानु होला। यहाँ गइसके पछाडि कम्प्लिट योर प्रोफाइल भन्छ। अनि त्यसपछि तल छ यहाँ गो टु एडिट प्रोफाइल एन्ड एड सिभी एन्ड अर पोर्टफोलियो भन्छ। अनि यहाँ गएर तपाईँले यहाँनिर गएर जो यो कुराहरू मैले अगाडि भनिसकेँ यही कुराहरू यहाँ कम्प्लिट गर्न सक्नुहुन्छ। यो गरेर तपाईँ एउटा स्ट्रङ के अरे एउटा स्ट्रङ पोर्टफोलियो आफ्नो बनाइसके पछाडि स्ट्रङ एउटा सिभी आफ्नो एउटा स्ट्रङ गिग बनाइसकेर आफ्नो एउटा स्ट्रङ प्रोफाइल बनाइसके पछाडि तपाईँ पनि त्यहाँ जुन अपवर्कको फाइबरमा काम गरेर पैसा कमाउनुहुन्छ त्यसै गरेर यहाँ पनि मजाले पैसा कमाउन सक्नुहुन्छ। यहाँ के छ नयाँ प्लेटफर्म हो। नयाँमा के हुन्छ भने मान्छेहरू पनि कम हुन्छन् होइन। कम्पिटिसन पनि कम हुन्छ। नयाँमा मान्छे पनि कम हुन्छन्। अनि त्यसमा कम्पिटिसन पनि कम हुन्छ र अर्निङ चाहिँ हाई हुन्छ। जस्तै अब तपाईँको फाइबरमा के हुन्छ भने त्यहाँ कम्पिटिसन धेरै हुन्छ होइन। अनि त्यसपछि काम गर्ने मान्छे पनि धेरै हुन्छन्। त्यहाँ कम्पिटिसन पनि एकदम हाई हुन्छ र अर्निङ चाहिँ लो हुन्छ। यहाँ के हुन्छ भने कम्पिटिसन लो हुन्छ, अपर्च्युनिटी धेरै हुन्छ र अर्निङ पनि धेरै हुन्छ। यहाँ यसरी तपाईँले मजाले काम गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँको यहाँ नोटिफिकेसन यहाँ हेर्नुलाई एक्टिभेट भन्छ। मेरो चाहिँ यो फ्रिलान्स प्रोफाइल हेज बिन एक्टिभेटेड भन्छ। मेरो चाहिँ एक्टिभ भइसकेको छ। अनि त्यसपछि तपाईँले यहाँनिर आएर विथड्रोको प्रोसेसमा विथड्रो कसरी लिन सक्नुहुन्छ। यहाँ विथड्रोको प्रोसेसमा युज मी भन्नेमा जानु होला। अब यहाँ गइसके पछाडि यहाँ विथड्रोको प्रोसेसमा के छ भिजा कार्ड पनि छ, पेपल पनि छ, पायोनियर पनि छ, रिभल्ट पनि छ। अब तपाईँ पायोनियरबाट निकाल्न सक्नुहुन्छ। पेपल प्रायः गरेर पेपलबाट निकाल्छन् मान्छे होइन। यहाँबाट तपाईँ पेपलबाट गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ आफ्नो एउटा सेटअप गरिसकेपछि तपाईँले यहाँबाट यसरी विथड्रो पनि लिन सक्नुहुन्छ। अनि त्यसपछि जबको बारेमा जस्तै अब फाइन्ड जबमा जाउँ हामी होइन। अफरमा जाउँ। अफरमा जानुहोस्। अहिले तल गइसके पछाडि फाइन्ड जबमा फर फ्रिलान्स भनेर फाइन्ड जबमा जानुहोस्। अब तपाईँसँग रिलेटेड यहाँ कामहरू देखिन्छ नि। अब फर्स्टमा छ यो फर्स्टको काम छ रिड डेभलपमेन्ट अफ फोटोज फर द स्टोर वेबसाइट भन्छ। यहाँ एउटा काम यहाँ छ होइन। अर्को डिजाइन एन्ड डेस्क एन्ड 3D मोडल फर युज इन इन्टेरियर डिजाइन भन्छ। त्यो पनि छ। अनि फिल्म एडिटिङ इन इङ्ग्लिसमा होइन। फिल्म एडिटिङ भन्छ। भिडियो एडिटिङ तपाईँ जे सक्नुहुन्छ त्यो मजाले गर्न सक्नुहुन्छ। जस्तै फिल्म एडिटिङमा जानुहोस् होइन। अब यहाँ सबै कुरा देखाइन्छ के गर्ने कस्तो गर्ने क्याटेगोरी कुन हो भिडियो होइन बजेट कति छ त्यो यो सबै कुराहरू देखाउँछ। यहाँ गइसके पछाडि सबै कुराहरू यहाँ गएर जस्तै पोस्ट अब सबै कुराहरू हेरिसके पछाडि तपाईँलाई यो मन पऱ्यो गर्न मन लाग्यो भने अनि त्यसपछि पोस्ट जब अफर भनेर यहाँ क्लिक गरिदिनु होला। यति गरिसके पछाडि तपाईँ कम्प्लिट योर प्रोफाइल भन्छ। हाम्रो चाहिँ गइसक्यो। अब
यदि यो कम्प्लिट गरिसके पछाडि उसलाई चाहिँ क्लाइन्टलाई चाहिँ हाम्रो यो प्रोफाइलहरू स्ट्रङ लाग्यो, एकदम सेटिस्फाई भयो भने तपाईँलाई काम मिल्नेछ र यहाँबाट तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेछ भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला।